साथीहरु यहाँनिर तपाईलाई मैले यो खड्ग भद्रकालीमा रहेको पुल देखाइरहेको छु भनेदेखि यो पुलबाट नजिकै रहेको यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हो यो दुईवटा जग्गालाई आजको यस भिडियोमा लिएर आएको छु। यो सानो भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँनिर तपाईले 20 फिटको बाटोमा र 13 फिटको बाटोमा दुईवटा जग्गा देख्न सक्नुहुन्छ। एउटा यो 1 नम्बरको जग्गा चाहिँ 20 फिटे बाटो पनि 13 फिटे पनि दुईतिरै चाहिँ बाटो रहेको छ भने अर्को एउटा जग्गा चाहिँ जुन तपाईले यहाँ दोस्रो नम्बरको जग्गा देखिरहनु भएको छ यो दोस्रो नम्बरको जग्गाको लागि चाहिँ 13 फिटको बाटो मात्रै रहेको छ अथवा एकपट्टि साइडमा मात्रै बाटो रहेको छ, पूर्व फर्किएको छ र चार आनाका क्षेत्रफलका चाहिँ जग्गा रहेका छन् साथीहरु। यो 2 नम्बरको जग्गा 4 आना क्षेत्रफलको रहेको छ भने 1 नम्बरको जग्गा चाहिँ 4 आना 1 पैसा क्षेत्रफलको जग्गा रहेको छ है त। तपाईले देख्न सक्नुहुनेछ र बस्तीसँगै आसपासमा पनि तपाईले घरहरु देख्न सक्नुहुन्छ र नजिकै घर पनि त्यहाँ बनिरहेको पनि देख्न सक्नुहुनेछ साथीहरु र एकदमै निकासी बाटोमा रहेको छ तपाईले देख्न सक्नुहुन्छ र बिक्रीमा रहेको जग्गा चाहिँ यहाँनिर यो प्लटिङको दुईवटा टुक्रा चाहिँ जग्गाहरु बिक्रीमा रहेका छन्। अहिले यसरी भिडियोबाट हेर्दाखेरिमा तपाईले चोचो देख्नु भए तापनि चाहिँ जग्गामा गएर हेर्नु भयो भने मज्जाको घर तपाईले तयार गर्न सक्नुहुनेछ है त। यहाँ नजिकै चाहिँ यो हात्तीगौडा चोक भयो। हात्तीगौडा चोकबाट अलिकति टोखा जाने हाइवेमा चाहिँ हामी आउँदै गर्दाखेरिमा अलिकति तल आइसके पछाडि हामी टक्क लाएर चाहिँ यो खड्ग भद्रकालीमा आइपुग्दछौँ साथीहरु र यही एरियालाई चाहिँ खड्ग भद्रकाली भन्दछ र चाहिँ यहीँनिर चाहिँ जग्गा रहेको छ टोखा बजार। ठ्याक्कै त्यो बाटो अगाडि बढ्यो भनेदेखि हामी टोखा बजारमा पुग्दछौँ भने यही नै खड्ग भद्रकाली। यो पुल नतरिकन चाहिँ तपाईले थोरै तल आउनु भयो भने 3-4 किता अगाडिपट्टि यो 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको एउटा यो चित्ता तपाईले देखिरहनु भएको छ। म एकैछिनमा तपाईलाई ट्रेस पनि राख्ने छु है त। नजिकै ग्रेन्डी हस्पिटल, गंगालाल हस्पिटलहरु पनि नजिकै रहेको छ साथीहरु र रिङ रोडबाट अथवा चाहिँ महाराजगञ्ज चोकबाट जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ है त। बाटोको लोकेसन पनि म तपाईलाई एकैछिनमा देखाउने छु। आसपासमा पुरै घरहरु रहेका छन्। 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको यो हेर्नुस् त 1 नम्बरको र 2 नम्बरको यो दुईवटा जग्गा चाहिँ साथीहरु अर्जेन्ट बिक्रीमा आएको छ। जग्गा धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ र अब यहाँनिर म तपाईलाई चाहिँ ट्रेस देखाउँदै छु। हेर्नुस् त 1 नम्बरको जग्गा र 2 नम्बरको जग्गा यहाँ देखाइरहेको छु। 1 नम्बरको जग्गा 4 आना 1 पैसा क्षेत्रफलको रहेको छ भने 2 नम्बरको जग्गा पनि 4 आना 1 पैसा नै क्षेत्रफलको रहेको छ र तपाईले देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर चाहिँ मोहडाहरु 20 फिटे बाटो पनि साइडमा 22 फिट मोहडा र चाहिँ 13 फिटे बाटोमा 28 फिट मोहडा रहेको छ 1 नम्बरको भने 2 नम्बरको 32 फिट मोहडा रहेको छ 13 फिटे बाटोमा। र साथीहरु अहिले चाहिँ म ठ्याक्कै यो हाइवेमा रहेको छु अथवा रिङ रोडमा रहेको छु र ठ्याक्कै महाराजगञ्ज चोकमा रहेको छु म र अब यहाँबाट चाहिँ म बुढानीलकण्ठ तर्फ जाने यो हाइवे तर्फ जाने छु। यो ठ्याक्कै महाराजगञ्ज चोकबाट चाहिँ म लेफ्टतिर लागेर चाहिँ आजको बिक्रीमा रहेको जग्गातर्फ अगाडि बढिरहेको छु। साथीहरु तपाईले देख्न सक्नुहुन्छ यसरी म थोरै अगाडि बढिसके पछाडि तपाईले यहाँनिर गंगालाल हस्पिटल देख्न सक्नुहुनेछ है त। र यहाँबाट पनि अझै हामी सिधै अगाडि बढ्दछौँ। यो चाहिँ बुढानीलकण्ठ तर्फ जाने यो मेन हाइवे रहेको छ र चाहिँ अब म ठ्याक्कै यो हात्तीगौडा चोकमा आइपुग्दछु साथीहरु र हात्तीगौडा चोकबाट चाहिँ भने हामीहरु लेफ्ट लागेर म ठ्याक्कै हात्तीगौडा चोकमा आइपुगेको छु र यहाँबाट चाहिँ हामी लेफ्ट लागेर चाहिँ साथीहरु टोखातर्फ जाने बाटोमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। तपाईले देख्न सक्नुहुनेछ यो बाटो हेरेर लोकल गाडी पनि तपाईको नजिकै लाग्दछ अथवा चाहिँ तपाईको चाहिँ 3-4 किता नजिकमा चाहिँ तपाईको लोकल गाडीहरु लाग्दछ हैन। ठुलो बाटोबाट थोरै भित्रपट्टि राम्रो चाहिँ घरहरु बस्तीहरु भएको ठाउँमा चाहिँ आजको बिक्रीमा रहेको जग्गा छ र यसरी थोरै अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ साथीहरु हामी ठ्याक्कै चाहिँ यो खड्ग भद्रकालीमा आइपुग्दछौँ। ठ्याक्कै टोखा नपुग्दै एउटा पुल आउँदछ र चाहिँ त्यो पुल नतरिकन चाहिँ हामीहरु अलिकति राइट तर्फ ठ्याक्कै म आइपुगिसकेको छु साथीहरु। यसरी तल झर्ने बित्तिकै चाहिँ यहाँ सिधा पारिपट्टि एउटा पुल रहेको छ। त्यो पुलमा नपुगिकन चाहिँ म राइट तर्फ चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ अलिकति म राइट तर्फ लाग्दछु र चाहिँ बिक्रीमा रहेको जग्गा चाहिँ यतापट्टि साइडमा रहेको छ और यहाँनिर रहेको छ है त। अब म तपाईलाई माथि ड्रोनबाट खिचेको दृश्य देखाउँदछु साथीहरु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो पुलमा नआइपुगिकन चाहिँ अलिकति राइट तर्फ चाहिँ गएर चाहिँ गइयो भनेदेखि और यहाँनिर देख्न सक्नुहुन्छ ओरी यो दुईवटा जग्गा तपाईले सजिलै आउन सक्नुहुन्छ र चाहिँ थप बुझ्नु परेको खण्डमा माथि जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ उहाँलाई फोन गर्नु होला साथीहरु। र यसको मूल्य चाहिँ साथीहरु 1 नम्बर जग्गाको मूल्य चाहिँ साथीहरु उहाँले 30 लाख रुपैयाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ भने यो 2 नम्बरको जग्गाको लागि चाहिँ उहाँले 27 लाख रुपैयाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। रेट के कति मिलाउनुहुन्छ चाहिँ यो हस्पिटलहरु स्कुल कलेजहरु नजिकै रहेको रुटको गाडीहरु नजिकै लाग्ने हैन यो मज्जाको सम्म ठाउँमा रहेको यो जग्गालाई चाहिँ तपाईले खरिद गर्न सक्नुहुनेछ र
जग्गा काठमाडौँको सम्पर्क नम्बर 9841502137 9841502137 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।